नारी का इस श्रेष्ठ जोड़ाई का गाड़ी आई असल ग्रहण कर दिन अनुकूल आगे भारतीय कर मुद्दों के सूत्र मैले अहिले सम्बोधन गरिसके आज का हाम्रा प्रमुख आकर्षक का विषयमा म अहिले पछि जोड्ने छु र आज यो हाम्रो सर्वप्रथम रत्नगर महोत्सव 2080 मा पाल्नु भएको आज का हाम्रा प्रमुख आकर्षक रत्नगर नगरपालिकाका पूर्व संस्थापक नगर प्रमुख आदरणीय दाजु नारायण मञ्जुलाई पनि म सम्बोधन गरे त्यसै गरी नेपाल उद्योगवाणी महासंघ का केन्द्रीय सदस्य रत्नगर उद्योगवाणी संघ का निवर्तन अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठजूलाई पनि मैले सम्बोधन गरे त्यसै गरी रत्नगर उद्योगवाणी संघ का पूर्व आदरणीय पूर्व अध्यक्षज्यूहरू र उपस्थित संपूर्ण पत्रकारहरूमा सर्वप्रथम रत्नगर महोत्सव 2080 को यो पावन महोत्सवमा यहाँहरू सबैलाई सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी रत्नगर महोत्सवको हामी सङ्घारमा छौँ र अब अहिले हामी रत्नगर महोत्सव हाम्रो एउटा स्लोगन छ, रत्नगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन हाम्रो अभियान भन्ने हाम्रो स्लोगन राखेका छौँ र समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्नगर महोत्सव 2080 को 12 संस्करणको सन्दर्भमा विविध जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। विगत दुई वर्षदेखि प्रत्येक दुई वर्षमा आयोजना हुने यस रत्नगर महोत्सवमा समग्र जिल्ला र विशेष गरी पूर्व चितवन र रत्नगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूमा आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य रहेको छ। कोरोनाको महामारीका कारण सृजित स्वास्थ्य र आर्थिक सङ्कटमा आर्थिक सङ्कटले तङ्ग्रिन नभ्याउँदै देशमा सुरु भएको चरम आर्थिक मन्दीले यतिखेर देश औद्योगिक एवं व्यावसायिक क्षेत्रमा अभूतपूर्ण सङ्कटमा गुज्रिरहेको छ। लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन, त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु। सम्पर्क वैदिक आयुर्वेद सेवा लायन्स चोक आनन्द मार्ग चितवन, मोबाइल 98550509 34, कीर्तिपुर ट्याङ्ला चोक काठमाडौँ, मोबाइल 98512409 34। नारी का श्रेष्ठ जोड़ाई का गाड़ी आई असल ग्रहण कर दिन भारतीय एवं रत्नगर महोत्सव 2080 का मेला व्यवस्था समिति का संयोजक निरा श्री निराजन प्रणाल जोड़ाई अगाड़ी आई असल ग्रहण कर दिन भारतीय अनुरोध उनका कोषाध्यक्ष श्री राजेन्द्र आचार्य जीवलाई अगाड़ी आई असल ग्रहण कर दिन भारतीय अनुरोध। यसैगरी सरकार प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले अहिले नै सम्बोधन गरिसकेँ, आजका हाम्रा प्रमुख आकर्षकका विषयमा म अहिले पछि जोड्ने छु र आज यो हाम्रो सर्वप्रथम रत्नगर महोत्सव 2080 पाल्नु भएको आजका हाम्रा प्रमुख आकर्षक रत्नगर नगरपालिकाका पूर्व संस्थापक नगर प्रमुख आदरणीय दाजु नारायण मञ्जुलाई पनि म सम्बोधन गरेँ। त्यसै गरी नेपाल उद्योगवाणी महासंघ का केन्द्रीय सदस्य रत्नगर उद्योगवाणी संघ का निवर्तन अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठजूलाई पनि मैले सम्बोधन गरे। त्यसै गरी रत्नगर उद्योगवाणी संघ का पूर्व आदरणीय पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारहरूमा सर्वप्रथम रत्नगर महोत्सव 2080 को यो पावन महोत्सवमा यहाँहरू सबैलाई सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी रत्नगर महोत्सवको हामी सङ्घारमा छौँ र अब अहिले हामी रत्नगर महोत्सव हाम्रो एउटा स्लोगन छ, रत्नगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन हाम्रो अभियान भन्ने हाम्रो स्लोगन राखेका छौँ र समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्नगर महोत्सव 2080 को 12 संस्करणको सन्दर्भमा विविध जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। विगत दुई वर्षदेखि प्रत्येक दुई वर्षमा आयोजना हुने यस रत्नगर महोत्सवमा समग्र जिल्ला र विशेष गरी पूर्व चितवन र रत्नगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूमा आधुनिकीकरण, वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गराउने प्रमुख उद्देश्य रहेको छ। कोरोनाको महामारीका कारण सृजित स्वास्थ्य र आर्थिक सङ्कटमा आर्थिक सङ्कटले तङ्ग्रिन नभ्याउँदै देशमा सुरु भएको चरम आर्थिक मन्दीले यतिखेर देश औद्योगिक एवं व्यावसायिक क्षेत्रमा अभूतपूर्ण सङ्कटमा गुज्रिरहेको छ।
अहिले देशको अधिकांश आर्थिक सूचकहरू नकारात्मक छन्। विगत देखिने रत्नहरू उद्योग वाणिज्यले नेपाली उत्पादनको बजारमा प्रवर्धन साथै स्थानीय कृषि पर्यटन शिक्षा र स्वास्थ्य विकास र विस्तारमा अग्रसर रही 11 पटक महोत्सव सफलतापूर्वक सम्पन्न गरिरहेको कुरा स्मरण गराउन चाहन्छु। यसलाई अझै परिष्कृत र परिवर्धन सहित रत्नहरू नगरपालिकाको संरक्षकमा रत्नहरू उद्योग वाणिज्य संघको आयोजनामा मिति 2080 पुस 26 गतेदेखि माघ 8 गतेसम्म रत्नहर नगरपालिकाको स्थित टिकौली चौरमा 12 संस्करणको रूपमा रत्नहर महोत्सव 2080 को आयोजना गर्न लागेको हो। रत्नगर महोत्सव 2080 उद्योग व्यवसाय कृषि पर्यटन स्थानीय कला संस्कृति सहित राष्ट्रीय अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी करिब 450 स्थलहरू रहनेछन्। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवनको सौराको मूलद्वारमा रहेको रत्नगरमा हुने यस महोत्सवमा विशेष गरेर सामाजिक तथा संस्कृत महत्व बोकेको छ। यसले समग्र आर्थिक क्रियाकलापमा गतिशीलता ल्याउन बढी दर्शकहरूले अवलोकन गर्नेछन् भने करिब 25 करोड भन्दा बढी कारोबार हुने अपेक्षा र अनुमान गरिएको छ। रत्नहर महोत्सव 2080 सभ्यताका साथ सम्पन्न गर्न मूल समिति, स्टेरिङ समिति, सल्लाहकार समिति लगायत विभिन्न कार्यका लागि 39 कार्यगत समितिहरू गठन गरिएका छन्। त्यसलाई हामीले तदर्थता साथ अगाडि बढाइरहेका छौँ। चितवनवासीहरूको गौरव र पर्वका रूपमा मान्दै आएको रत्नहर महोत्सव व्यापार र व्यवसायको जगतमा उत्कृष्ट र अनुपम नमुनाको रूपमा रहेको छ। चितवन कृषि उत्पादनको हिसाबले अब्बल र जिल्लाको रूपमा साबित हुँदै आएको छ। महोत्सवमा कृषि उत्पादनका लागि जोड दिएका छौँ। महोत्सव परिसरमा वृहत व्यवसाय कृषि प्रदर्शनी, मकै बाली, विशेषमा मकैको नयाँ प्रविधि, मकैका परिकार, ताजा तरकारी, थोपा सिँचाइ प्रविधि, केरा, माछा, स्याउ, दुग्ध उत्पादन पदार्थ, पोल्ट्री महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायमा विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित अन्न बाली, मकै बाली, ताजा तरकारी, फलफुल, दुग्ध जन्य पदार्थ, पोल्ट्री लगायत कृषि व्यवसायलाई सम्बन्धित विभिन्न सेवा प्रविधि एवं मल बिउ बिजन महत्वमा महोत्सवमा प्रदर्शन तथा बजारीकरण गरिनेछ। महोत्सव अवधिमा कृषिसँग सम्बन्धित पूर्व चितवनमा बढ्दो सवारी कृषिसँग सम्बन्धित र पूर्व चितवनमा बढ्दो सवारी दुर्घटनालाई नियन्त्रण गर्न सरकारवालासँग प्रदेश ट्राफिक जिल्ला ट्राफिकसँग समन्वय गरी दुर्घटना नियन्त्रण सम्बन्धी अन्तर्क्रिया समेत कार्यक्रम गरिनेछ। विभिन्न गोष्ठी चितवनको आर्थिक विकास र उन्नयनका लागि विशेष आर्थिक क्षेत्रको स्थापना र चुनौती विषय गोष्ठी सञ्चालन गरिनेछ। यस महोत्सवको परिसरमा आर्थिक मन्दीका कारण धराशय बन्दै गएको व्यवसायको सुरक्षाका लागि छलफल र बहस गरी सरकारलाई नीतिगत सुधारको लागि सुझाव पेश गरिनेछ। महोत्सवमा पर्यटन प्रबन्धनका कार्यक्रम अन्तर्गत चितवनमा प्रमुख पर्यटकीय गन्तव्य सौरा, धार्मिक पर्यटकीय क्षेत्रको भ्रमण, टिकौली होमस्टे, चेपाङ बस्ती, समाजसँग साक्षात्कार हुने पहाडी पदयात्रा मार्ग, सिराइचुली, उपरदङगढी, रत्नगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, विशेषार ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्रको प्रचार प्रसारको व्यवस्था मिलाइएको छ। रत्नगर नगरपालिका सौराहमा पर्यटन व्यवसाय तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रमा धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको अवलोकन गर्ने प्रबन्धको व्यवस्था सुरु गरिएका छौँ। महोत्सवमा अटो, कृषि, शैक्षिक, पशुपन्छी व्यवसायसँग सम्बन्धित छुट्टै परिसरहरू रहनेछन्। विगत वर्षहरूमा चाहिँ बालबालिकाहरूको लागि फन पार्कको परिसरमा पनि निरन्तरता पाउनेछ। विगतमा जस्तै महोत्सव अन्तर्गत पुस 29 गतेदेखि 4 गतेसम्म माघ 4 गतेसम्म 5 दिनमा रत्न नगरपालिका सौरा चोक बस पार्कमा विभिन्न जनजातिको विशेष खाना र उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन उपयोग गर्नका लागि विशेष परिकारसहित 5 पटक रत्नगर सांस्कृतिक खाना महोत्सव 2080 आयोजना गरिएको छ। रत्नगर महोत्सवमा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुति तथा स्थानीय स्तरका उदयमान तथा अवसरबाट वञ्चित प्रतिभाका कला प्रपुष्टन अवसर महोत्सव अवलोकनमा ध्यान आकर्षकको रूपमा रहनेछ। यस वर्ष अझ भव्य र व्यवस्थित रूपमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने तयारी गरिएको छ। आदिवासी जनजाति वेशभूषा तथा नृत्य सहितको कला संस्कृति प्रदर्शन गरिनेछ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति धार्मिक, सांस्कृतिक र शैक्षिक र अन्य सङ्घ संस्थाहरूको सहभागितामा बाजा र झाँकी सहित शोभायात्रा निकालिनेछ। चितवनको विविध गतिविधिमा समष्टि भएको रत्नहर महोत्सव स्मारिका प्रकाशित गरिनेछ। सुरक्षाको दृष्टिकोणले महोत्सवलाई पूर्ण अत्याधुनिक सिसिटिभीबाट निरीक्षण गरिनेछ भने 10 करोड बराबरको बिमाको व्यवस्था समेत गरेका छौँ। रत्नहर महोत्सव 2080 मुख्य प्रायोजकमा होटल 7 स्टार प्रणाली सौरा रहेको छ भने रत्नहर सांस्कृतिक खाना महोत्सवमा 2080 प्रायोजक सागर डिस्टिलरी उत्पादनमा रोयल ब्लू र सहप्रायोजकमा एग्रो मिक्स फिड इन्डस्ट्रिज प्रणाली रत्नगर, नेपाल इन्टरनेसनल फर्टिलिटी एन्ड लेप्रोस्कोपी सेन्टर,
र एकीकृत कृषि फर्म रत्नगर अधिकारी बैंकमा नेपाल बैंक रत्नगर अधिकारी बिमामा आईजी एन पोटेन्सियल इन्स्योरेन्स टिकट सौजन्यमा फास्ट फूड सुज र मूलगेट सौजन्यमा ग्रेस इन्टरनेशनल चितवन प्राइभेट लिमिटेड रहेको छ। कोकोला बेभरेज नेपाल इन्टरनेट पार्टनरमा टेक माइन्ड प्राइभेट लिमिटेड सहयोगी संस्थालाई यशोदामा यशोदा फूड आईएमई बैंक लिमिटेड प्राइम टायर्स स्टाइल मौला कालिका केबल कार प्रणाली प्रबन्धक रूपमा रहेको छ भने प्रबन्धकमा नेपाल उद्योग वाणिज्य महासंघ रत्नगर नगरपालिकाको कार्यालय कालिका नगरपालिकाको कार्यालय घरेलु तथा साना उद्योग कार्यालय र सम्पूर्ण सहयोगी संघ संस्थाप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यसपटक टिकट शुल्कमा हामीले साधारणतर्फ 50 रुपियाँ र विद्यार्थीको लागि 25 रुपियाँ राखिएको छ। ज्येष्ठ नागरिक फरक क्षमता तथा एकल महिनाको लागि परिचय पत्रको आधारमा निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। साथै डिजिटल प्रविधि अपनाउँदै आइएमई पेबाट अनलाइन टिकटको काटिने व्यवस्था पनि मिलाइएको छ। विगतमा महोत्सवमा झैँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाका निम्ति आफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्रका आधार प्रयोग गर्ने गरी गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसै गरी रत्नहर महोत्सव अवधिभर रत्नहर महोत्सवको अवलोकन गर्न टिकट काटिएका दर्शकहरू टिकट रु 50 र रु 25 को टिकट दिँदा मौला कालिका केबल कारलाई लिइने टिकट दरमा 550 बाट सो टिकट दरमा मौला कालिकाको केबल कार टिकट पनि महोत्सव टिकट भर्न 50% छुटको व्यवस्था गरिएको छ। र त्यसै गरी रत्नगर उद्योग वाणिज्यको सदस्य र सदस्यको परिवारलाई चितवन मेडिकल कलेज सिएमसी भरतपुरमा स्वास्थ्य सेवामा 20% छुट र औषधि खरिदमा 5% छुटको सङ्घको तर्फबाट व्यवस्था मिलाइएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवलाई उद्घाटन पूर्व र अवधिभरमा सञ्चालित कार्यक्रम तथा गतिविधिहरूलाई उचित स्थान दिनुभए महोत्सव प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन पनि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। यसै साथै रत्नगर महोत्सव 2064 महपरिवाकोटको हृदय विदारक दुर्घटनाले हामीलाई कहिले पनि निको नहुने गरी घाउमा पीडा दिने गरेको छ। दुर्घटनामा दिवन्त हुनुभएका तत्कालीन सङ्घका कार्य समिति सदस्य महोत्सवका कला संस्कृति समितिका संयोजक हाम्रा आत्मीय मित्र स्वर्गीय शरद कृष्ण प्रजापति सहित मेघनाथ उप्रेती लक्ष्मी विकलाई समेत सम्झनामा भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्दै घाइते पत्रकार मित्रहरूप्रति हृदयदेखि नै सहानुभूति प्रकट गर्न चाहन्छौँ। अन्तमा चितवन जिल्लाको विशिष्ट पहिचानलाई नेपाली जनमानसम्म पुर्याउन यस रत्नहर उद्योग वाणिज्यसँगले आयोजना गर्दै गरेको रत्नहर महोत्सव अझ ऐतिहासिक 12 संस्करणसम्म आइपुग्दा यस क्षेत्रकै विकासको घोतकको रूपमा स्थापित हुँदै गइरहेको महसुस गरेका छौँ। यो निरन्तर श्रृङ्खलाबाट पनि समग्र आर्थिक सम्भावनाको प्रचुर खोजी गर्दै हाम्रा सामाजिक सांस्कृतिक पर्यटकीय र ऐतिहासिक धरोहरको प्रवर्धन र सम्वर्धन गर्ने कार्यमा सकारात्मक र दिगो प्रभाव पार्ने कुरा छर्लङ्गै छ। जसले गर्दा आगामी दिनहरूमा समग्र नगरमा बृहत् रत्नगर समग्र नगर रत्नगर बृहत् रत्नगर बनाउने साझा अभियानमा यो एउटा कोशी ढुङ्गा साबित हुने पनि हामीले विश्वास राखेका छौँ। यसकारण समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्नगर महोत्सव 2080 को सफलताका लागि अधिकतम जनसहभागिता जुटाई ऐतिहासिक सफलता दिलाउन र महोत्सवलाई रत्नगर र चितवन मात्र होइन समग्र मुलुकै आर्थिक विकासका लागि अझ परिष्कृत रूपमा सफल बनाउन सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी स्थानीय तथा राष्ट्रिय स्तरमा सञ्चालित सम्पूर्ण सञ्चार सङ्घ संस्था सबैबाट रचनात्मक सहयोग सुझावको अपेक्षा गरिएको छ। पूर्ण सहयोग मिल्नेछ भन्ने आशा विश्वास दिएका छौँ। धेरै महत्त्वपूर्ण सुझाव पनि आएको छ र जिज्ञासाहरू यहाँले राख्नुभएको छ। हामी सकेसम्म त्यो जिज्ञासालाई चाहिँ हामीले उजागर गर्ने चाहिँ हामीले प्रयत्न गर्छौँ। विशेष गरेर कृषिमा तपाईँहरूले कृषिका कुराहरू राख्नुभयो, तर कृषिले के नै केमा फोकस गर्नुभएको छ भन्ने खालको कुरा राख्नुभएको थियो। हामीले हरेक साल चाहिँ हामीले पूर्व चितवनमा चाहिँ एउटा महोत्सव परिसरभित्रै कृषि परिसर भनेर गर्छौँ र विशेष गरेर हाम्रै एजेन्डाको रूपमा हामीले विगतमा चाहिँ केरा एक परिकार अनेक भनेर तपाईँको चाहिँ केराको लागि चाहिँ हामीले त्यहाँ गऱ्यौँ। अहिले केराको पकौडा बनाउने, केराको अचार बनाउने, यी सबै कुराहरूले अहिले केरालाई चाहिँ अहिले हामीले त्यो कृषिमा चाहिँ त्यही अनुसार चाहिँ प्रमोट गरेका छौँ। अहिले केराले एउटा माइलेज लिएको छ हाम्रै रत्नगर महोत्सवकै, त्यो एउटा चाहिँ हाम्रो एउटा एजेन्डाको रूपमा बनाएको थियो। त्यसलाई त्यस्तै गरेर हामीले महको रूपमा चाहिँ अहिले महलाई पनि हामीले त्यही अनुसार चाहिँ एउटा प्रमोट गरेँ। हरेक वर्ष एउटा हामीले चाहिँ कृषिमा चाहिँ बढी फोकस गर्ने गरेका छौँ। हरेक कुराहरूमा चाहिँ हामीले कृषिमा सबै क्षेत्रहरूमा तपाईँको चाहिँ कृषिमा चाहिँ पहिले हामीलाई पूर्व चितवनमा चाहिँ माछामा हामीले एउटा चाहिँ माछालाई पनि प्रमोट गर्नुपर्छ भनेर अहिले तपाईँको चितवन जिल्लाभरि माछामय भएको छ।
त्यसलाई पनि हामीले चाहिँ एउटा प्रमोट गर्ने इच्छाकृतमा चाहिँ अहिले हाम्रै कारणबाट चाहिँ माछ पनि अगाडि बढेको छ र अहिले तपाईको चाहिँ हामीले अहिले नगदी बालीको रूपमा चाहिँ एउटा मकैको रूपमा आएको छ हेर्नुस् तपाई 12 महिना मकै पाइन्छ अहिले चितवनमा चाहिँ यहाँबाट चाहिँ हरेक गाडीका गाडी पोलेर काठमाडौँ पोखरा चाहिँ चितवनबाट नै एउटा नगदी बालीको रूपमा भएको छ र अहिले विशेष गरेर हामीले मकैलाई फोकस गरेका छौँ मकैको एउटा डमी हामीले त्यहाँ कृषि परिषदतिर राख्छौँ र यो मकै बारी त्यहाँ एउटा नगद बारीको रूपमा चाहिँ लिनुपर्छ र यसलाई चाहिँ यो मकै बारीलाई चाहिँ अलिकति त्यसलाई चाहिँ उजागर गरेर त्यसलाई चाहिँ आकर्षक रूपमा राख्नुपर्छ भनेर अहिले हामीले मकैको परिकार मकैको चाहिँ तपाईँको हरियो मकैको चाहिँ कुटेर खाने हरियो मकैको चाहिँ रोटी बनाएर खाने हरियो मकैलाई चाहिँ त्यहाँ चाहिँ उसिनेर खाने ती खालको परिकारमा अहिले विशेष गरेर हामीले चाहिँ मकैको रूपमा गरेका छौँ र विभिन्न कृषिका हाम्रा एजेन्डाहरूमा चाहिँ हरेक चाहिँ हामीले महसुस गर्दाखेरि एउटा एउटा एजेन्डा राखेका छौँ त्यसैलाई टेकेर अहिले चाहिँ कृषिमा चाहिँ हामीले प्रमोट गर्ने राखेका छौँ र त्यही ढङ्गले अगाडि बढेको छ र धेरै कुराहरू आइसकेको छ धेरै साथीहरूले धेरै महत्त्वपूर्ण सल्लाह र सुझाव दिनुभएको छ र हामीलाई अहिले विशेष गरेर त्यो स्थान किन तपाईँहरूले चाहिँ त्यो स्थानलाई मात्र चयन गर्ने भन्ने खालको अब एउटा हामीलाई रत्न नगरपालिका एउटा हाम्रो संरक्षक रहेको र विगत केहीबाट नै हामीले त्यो महोत्सव अब हामीलाई लाग्दैन तपाईँले हामीले चाहिँ यहाँ अहिले नै हुनुहुन्छ हाम्रो आदरणीय चाहिँ स्वस्थ मेयर साथी हुनुहुन्छ हामीले नै रत्न उद्योग वाणीसँग रत्न नगरपालिकाको एउटा उसमा सहकारीमा छ त्यसलाई एउटा प्रदर्शनी केन्द्र एउटा प्रदर्शन केन्द्र बनाउनुपर्छ रङ्गशाला बनाउनुपर्छ र पूर्व चितवनको विकासलाई त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ हामीले त्यसलाई शिलान्यास पनि गऱ्यौँ तर अब अहिले चाहिँ तपाईँको चाहिँ कानुन र वनका कुराहरूले अहिले त्यो रोकिएको छ अहिले पनि हाम्रो भनाइ के छ भने त्यो क्षेत्रलाई चाहिँ एउटा प्रदर्शनी केन्द्र बनाऊ त्यसलाई चाहिँ एउटा पूर्व चितवनलाई अहिले हरेक क्षेत्रमा हेर्नुहोस् पूर्व चितवन ओझेलमा परेको छ तपाईँ अहिले हामीले एउटा अहिले पनि भन्नुभयो एउटा ग्रेटर रत्नगर योभन्दा अगाडिको चाहिँ महोत्सवमा हामीले चाहिँ ग्रेटर रत्नगर भनेर पनि भनेको थियो किनभने पूर्व चितवनको 100 नगरपालिका पनि एकजुट भएर पूर्व चितवन विकासको लागि अहिले हेर्छु उता जङ्गलबारीको विकास र जङ्गलबारीको विकास मैले त अहिले सबै चाहिँ मेयर साहबहरूलाई हामीले उद्योग व्यवसायहरूलाई राखेको धेरै मन्दिर क्रियात्मक कार्यक्रम गरेका छौँ यो आर्थिक मन्दीका कुराहरू पनि हामीले ध्यान जोडेका छौँ होइन त्यो कारणले पनि अहिले चाहिँ हामीले त्यो क्षेत्र चाहिँ हामीले चयन गरेका छौँ अहिले तपाईँ हेर्नुहोस् त्यस्तो पदमपुरबाट उहाँ चाहिँ तपाईँको चाहिँ भोजारमा जान्छ अब त्यो भोजारमा जाने कुराहरूमा पनि त्यहाँ पनि जङ्गलले बाटो छ यो 10 दिनले त्यस्तो फरक पर्ने स्थिति त होइन त्यही पनि हामीले भोलि विकल्प कुनै त्यस्तो ठाउँ भयो भने त्यो ठाउँलाई चाहिँ हामीले चेन्ज गर्दैछौँ र अरू तपाईँहरूले चाहिँ राखेका कुराहरूमा हामीले क्रियालाई प्रबन्धन गर्ने मनलाई प्रबन्धन गर्ने यो जस्तो अहिले आर्थिक मन्दीमा पनि हामीले अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ यहाँका ब्याङ्कर्सहरूलाई राखेर हामीले धेरै अन्तर्क्रिया गरेका छौँ अहिले हाम्रो केन्द्रीय रत्न रोजी बाँडसँगको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अहिले उहाँले पनि त्यही कुरा राख्नु होला अहिले उहाँसँगै साथ दिएर चाहिँ हामीले केन्द्रमासम्म पनि एउटा पहल गरेका छौँ यिनै कुराहरू राख्दै केही थप अरू जस्तो अर्को कुरा आयो हाम्रो महिला उद्यमीहरूलाई हामीले यो यहाँको स्थानीय व्यवसायहरूलाई कसरी प्रमोसन गर्नुभएको छ भन्ने हाम्रो कुरामा चाहिँ हामीले 15% छुट दिएका छौँ तपाईँको हामीले 15% चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ सदस्य साथीहरूलाई चाहिँ हामीले 15% छुट दिएका छौँ अनि त्यसपछि हामीले चाहिँ तपाईँको महिला उद्यमीहरूलाई हामीले घरेलु साना उद्योगकारले सहकार्य गरेर महिला उद्यमीहरूलाई प्रमोसन गर्नका लागि हामीले चाहिँ त्यहाँ पनि हामीले 8-10 15 हामीले स्टलहरू चाहिँ हामीले महिला उद्यमीहरूलाई छुटको व्यवस्था पनि गरेका छौँ र अहिले जस्तो सरसफाइका कुराहरूमा हामीले त्यहाँको स्थानीय क्लबहरूसँग चाहिँ मिलेर त्यो हाम्रो चाहिँ त्यो महोत्सव सिद्धिसकेपछि त्यसलाई चाहिँ व्यवस्थित रूपले सरसफाइ गर्ने अहिले हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित एउटा पोइन्टको रूपमा चाहिँ लैजाने र त्यसलाई आउँदा दिनहरूमा त्यो नगरपालिकासँग सहकार्य गरेर त्यसलाई चाहिँ एउटा हामीले हाम्रो चाहना भनेको त त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हामीले यो प्रदर्शनी केन्द्रै बनाउनुपर्छ र यो र पूर्व चितवनको एउटा विकासको एउटा चाहिँ त्यसले पनि खर्को मानस एउटा चाहिँ एउटा पाइला अगाडि बढाउन सक्छ त्यो एउटा चाहिँ प्रदर्शनी केन्द्र भएर भन्ने हाम्रो एजेन्डाको पोइन्ट पनि रहेको छ र अहिले विशेष गरेर अरू सङ्घ संस्थाहरूले गर्ने र अरू बाटो गर्ने महोत्सव र रत्नहरू महोत्सवको बारेमा चाहिँ अलिकति फरक छ हामीले त विभिन्न सबै एजेन्डाहरू अहिले यहाँहरूलाई चाहिँ हामीले कसै कुराहरूमा चाहिँ जस्तो हामीले व्यापार र कृषिका लागि पनि हामीले इन्ट्रेक्सनहरू जस्तो अहिले पर्यटनका लागि हामीले सौरालाई जोडेर अस्ति पनि हामीले राजनीतिक दलहरूसँग चाहिँ एउटा चितवन उद्योगवाणीसँग र रत्न उद्योगवाणीसँग सबै जिल्लास्तरीय राजनीतिक दलहरूसँग चाहिँ घुमौ सौरा भनेर लानुपर्छ त्यो एजेन्डा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा गरेका छौँ अहिले पूर्व चितवनमा चाहिँ तपाईँको चाहिँ यो टिकौलीदेखि उहाँसम्मको बाटो चाहिँ एक्सटेन्सन 6 लेनको बाटो बनाउनुपर्छ भन्ने खालको कुरा गरेका छौँ र यिनै जस्तो यिनै देखिएका कुराहरूमा चाहिँ अहिले विशेष गरेर हामीले कृषिलाई को मकैलाई चाहिँ बढी फोकस गरिरहेको छ
त्यो चाहिँ अब तपाईलाई थाहा छ कि सुरेन्द्र पाण्डे अर्थमन्त्री र हाम्रो चाहिँ संदीप शाह
खेलकुद मन्त्रीले सन्तुलनमा शिलान्यास गरेको दुईपल्ट चाहिँ रेड बुकमा परेको वनले नदिसकेपछि अनि हामीले त्यसलाई चाहिँ सधैँभरि खेलको रूपमा प्रयोग गर्नु पाउनुपर्छ हाम्रो भाइहरूले खेल्नु पाउँछ र यो महोत्सव गर्न पाउनुपर्छ भन्ने हेतुले नगरपालिकाले त्यहाँ तपाईँलाई पहिलेदेखि नै त्यहाँ खेलकुद मैला बनिरहेको छ होइन र किन सालको कुरा ल्याउने कुरामा फेरि माफी पनि लागेको हो कृष्ण सार सधैँको निम्ति अर्को एउटा स्पेसिस थपिन्छ हामीसँग थुप्रै पदार्थ छन् तर कृष्ण सार पदार्थ छैन चितवनमा त्यसले गर्दा त्यो एउटा स्पेसिस थप्ने हिसाबले त्यसलाई साउन्ड नगर्ने पनि हामी अर्को ठाउँमा चाहिँ हामी दस बाटोले त धेरै कुराहरू गर्न सक्छौँ नि हामीसँग अहिले थोरै आयो भने त्यसलाई चाहिँ हामी एउटा सानो के कुराहरू एकत्रित गरेर गर्न सकिन्छ त्यसले गर्दाखेरि हामीले हाम्रो ठाउँलाई कसरी प्रमोट गर्ने यी यावत कुराहरू अहिले अनुसार जानु भएको छ त्यो कुरालाई उजागर गर्ने हाम्रो दायित्व भन्नाले यहाँहरू जुन खालको जिज्ञासा जुन खालको कौतुलता राख्नुभएको छ म यहाँहरूको चाहिँ जिज्ञासाप्रति सम्मान गर्न चाहन्छु यिनै कुरा राखेर यसलाई आउने दिनहरूमा अब पर्यटनलाई जो चाहिँ जुन खालको हामी उद्घाटन गर्दैछौँ यसलाई भव्य र सबैका लागि यहाँको मिडियाहरूले त्यो लेखन शैलीबाट विभिन्न प्रस्तावबाट त्यो ब्याङ्क ब्याज दर घटाउनको लागि राज्यका यी गलत नीतिहरूको विरुद्धमा बेलामा उही भजाउने विज्ञापन गर्ने काम मात्रै सँगसँगै मेरो अर्को एउटा प्रश्न यो उद्योग वाणिज्य सङ्घ भन्ने पनि देखिरहेको छ यो विषयमा पनि के अलिकति प्रश्न दिनुहोला त्यो धराशयी बन्दै गएका